छ कपाल अ दामी काट्नु हुँदो रहेछ र अब चाहिँ बियर किन्छु भने भनेको काट्ने हो त अब त बियर किनिदिनु पर्यो रे ल यत्तिकै हिँड्यो भने त म त अर्ध पागल भन्छ नि हो ल बियर किनिदिन्छु हजुर तपाईँलाई पकाउने आज चाहिँ होइन फेरि कस्तो छैन आज त हुँदैन नि त के गर्नु ल ल ल खानुपर्छ बिस्तारी होइन भान्जी मेरो कपाल कति केजी छ भनेको कि म भनेको यसरी कपाल काट्दैछौँ हामी चाहिँ बुढाले बुढीको कपाल बुढी राम्रो बनाउने रे तर राम्रो कपाल पनि यसरी काट्दा चाहिँ दुःख लागेको छ कि छैन आउनु त आउनु त छिटो आउनु त उता हेर्नु त हौ चिन्नुहुन्छ उहाँलाई कपाल त तिम्रो जस्तो बनायो होइन पापाले यस्तो गर्नु भयो मम्मीको अनि त्यत्रो दुखिरहेको छ होला आया त्यत्रो खालिदिनु भयो नि त किन त्यसो गरेको नि कराइदिनु हेलो हाई नमस्ते म नरेन डुम्दाली तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ मेरो कपाल हेर्नुहोस् है आज म कपाल काट्न गइरहेको छु किनकि यो लकडाउनमा चाहिँ मैले कपाल काट्नै पाइनँ सेलुन जानु पाइनँ त्यही भएर आज चाहिँ म कपाल काट्ने मान्छे पनि भेटेको छु त्यही भएर कपाल काट्दैछु है अब मेरो कपाल अहिले यस्तो छ अब कपाल कस्तो हुँदो रहेछ एकछिन कस्तो हेर्दै जानु है ओ हाम्रो हजम कहाँ जानु हो ल यता पो बिजी हुनुहुँदो रहेछ मेरो कपाल काटिदिने कि नकाटिदिने हजुर बोल्नै भएन त 500 रुपियाँ ल उधारोमा काटौँ है ल अब क्यास ल्याएर होइन पेट्रोल निकाल्दैछु यो पेट्रोल मेरो के अरे कपालमा लाएर चाहिँ बाल्ने बालेर काट्ने हो कि क्या हो ल बिजी छन् काटिदिँदैन जस्तो छ है तपाईँको कहिले काटेको कपाल हो कहिले काटेको ल भर्खर बहिनीको पनि काटेको है अब मेरो पाल अनि बहिनी यता हेर्नु त कस्तो लागिरहेको छ कपाल काट्दा एकदम खुसी लागिरहेको छ ल ठिक छ ठिक छ राम्रो देखिरहेको छ अहिले त ल ठिक छ अब मेरो पालो आयो अब यहाँ बस्नुपर्छ यहाँ बसेर कपाल काट्नुपर्छ लाउनुपर्छ है अब यो केमा ए होस् न भइहाल्छ त भइहाल्छ त होइन भान्जी काट्नु आँटेको होइन उसको भइरहेछ कपाल अ दामी काट्नु हुँदो रहेछ अब चाहिँ बियर किन्छु भनेको अब चाहिँ बियर किनिदिनु पर्यो रे ल यत्तिकै हिँड्यो भने त म त अर्ध पागल भन्छ नि हो ल बियर किनिदिन्छु हजुर तपाईँलाई पकाउने आज चाहिँ होइन फेरि कस्तो छैन आज त हुँदैन नि त के गर्नु ल ल ल खानुपर्छ बिस्तारी पुरानो कट काट्ने हो पुरानो कट होइन तेरे नाम पहिला खुब तेरे नामको स्टाइलमा काटिन्थ्यो नि है अनि त्यसपछि दिलीप राईमा चाहिँ कट पनि काटिन्थ्यो हामीले पछाडि स्टेप कट राख्थ्यो क्या त्यो स्टेप कट राख्दाखेरि ठ्याक्कै अनि दिलीप राईमाजी कट आमा बब्बाल हुँदैछ मेरो कपाल ल बब्बाल हुँदैछ ल तर एकदम महँगो कपाल काट्दैछु है हजुरहरू किनकि सैलुन गयो भने यहाँ 150 लिन्थ्यो तर अहिले लकडाउन भएर चाहिँ जानु पाइएन अब एउटा बियरले नपुग्ने एउटा हाम्रो हजम साफलाई अब 3-4 जाने होला ल आमा 1500 जतिको त कपाल काट्यो या ओ फर्मी भइरहेछ मलाई घाम टन्न लागिरहेछ नि त त्यही भएर आमा खतरा हो खतरा ए कान चाहिँ राखिदियो है फेरि होइन छोडेर गए है क्या हो छोडेर गयो त साथीहरू त के हो आमा मलाई यत्तिकै राखिदिने कि आहा अघि बहिनीको पनि कपाल पस्यो बहिनीको पनि अघि भर्खर काट्यो कपाल कपालै कपाल पस्यो
अच्छु छु यसरी हाल्नुपर्छ ओहो ल ल ल ल ठिक छ ठिक छ अनि तपाईँले आजसम्म कति कतिजनाको कपाल यसरी काटिदिनु भयो आजसम्म दुईजना भयो दुईजना दुईजना मात्रै दुईजना भयो यो तिनजना हुन्छ ल ल ठिक छ ठिक छ जुम्रा सुम्रा पनि छ होला यसो हेर्दै गरिदिने जुम्रा देख्यो भने चाहिँ निकालिदिनु हामी कपाल काट्दैछौँ यो लकडाउनको बेला हामी चाहिँ परिवारै हुन् त्यही भएर हाम्रो सामाजिक दूरी पनि चाहिँदैन किनकि हामी एकदम सेफमा छौँ पसिना पनि पानी पनि दुइटै छ यहाँ अहिले डेभिड बेकहम स्टाइल हो कि यो रोनाल्डो स्टाइल हो कि साथीहरू ठिक छ अरे मेरो कपाल ल हाम्रो फेमस सेलु नै हो चाहिँ दरमाङ सैलुङमा छौँ हामी अहिले तपाईँहरूलाई पनि चाहियो भने नआउनुहोस् किनकि यति बेला लकडाउन छ होइन होइन लकडाउनको बेला हामी परिवार मात्र काट्ने हो मेरो कपाल कति केजी छ भनेको कि म भनेको अनि मान्छे जहिले पनि जे गरे पनि ह्यान्डसम मान्छे ह्यान्डसमै हुन्छ क्या आज घर पुग्दा चाहिँ मान्छेहरू छक्का पर्छन् मेरो कपाल लामो थियो अब त को आएछ भन्छन् होला है हिजो भाले चट्ट पारेर खाएको छैन हिजो बिउ राखेको नि त धानको बिउ अनि चाट्ट अनि त्यो गरेको बेला चाहिँ गर्नुपर्छ अरे के उसको चाहिँ जिरो हानिदिनुपर्छ है कहाँ जान्छ होइन लेन्समा पो हेर्नु पर्दैन म त उता पो हेर्छु कस्तो मेरो यहाँनिर पनि चिडीको ऊ हालिदिनुपर्छ कि के हो अब चाहिँ यस्तो रे उता उता गएर काट्नुपर्छ गराउनु उताबाट नि अलि काट्नुपर्छ ल अगाडि पनि अलि काट्नुपर्छ होला नि ल तिम्रो विचारले काट न मलाई कसरी सुहाउँछ त्यो अनुसारले काटिदिनु पऱ्यो मलाई ह्यान्डसम देखिनु पऱ्यो क्या जसरी भए पनि होइन ए जुङ्गा पनि काट्नुपर्ने बेला भएको छ त्यो त भइहाल्छ नि अनि सर कता हो कहिले बाइक स्टार्ट गर्ने कहिले स्कुटर स्टार्ट गर्ने ओ दाजु यता हेर्नु त कसिदिनु नि त होइन हेर्दा हेर्दै मेरो त कपाल त दामी भएर ह्यान्डसम ह्यान्डसम पो हुँदैछु त म त ल यसरी हामी कपाल काट्दैछौँ लकडाउनमा यस्तै छ हामी गाउँमा लकडाउनमा घरमै यसरी रमाइलो गर्दैछौँ कपाल काटेर कता भुरुरु गर्छ Thank you.
कपाल अब मेरो दामी हुनु लाग्यो। ओ दाजु, ओ डेभिड दाजु, त्यो चक्का फुकलेर गुडाउनु मिल्छ मिल्दैन? त्यो चक्का फुकलेर गुडाउनु मिल्छ मिल्दैन? यस्तो खतरा, यस्तो बबाल काट्ने रहेछ हाम्रो सरले मलाई। हैट, अबदेखि त सबै त्यस गएर काट्नुपर्छ। अब मिसिन सिसिन्दै कि सबै होइन। हैट, बबाल भयो त होइन गाइस, दामी छैन त। ल ओके ओके ल। ओ दाजु, आएर भिडियो खिच न वरिपरिबाट। ए दुङ्गलाको मिल्द ऊ चाहिँ धोक्ता छ नि। कति नम्बर हान्दैछौ? जिरोमा। ल ल ठिक छ ठिक छ। अब बिस्तारै हेर्दै जाउँ है कस्तो हुँदो रहेछ मेरो कपाल। अब बालै हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। यसमा तेल लाउनु कि जेल लाउनु हो पछि? अब तेल लाउनु पर्ने रहेछ। जेल लायो, जेल लायो भने चाहिँ उठाउनु पर्छ खोटो। खोटो लगाएपछि त पुरा पर्मानेन्ट हुन्छ नि त फेरि। होइन हुन्छ, होइन कपाल राम्रो भयो भने त म जे पनि लगाइदिन्छु नि। ब्याट्री सिद्धिएछ। ल ल चार्ज गरेर ल्याइहाल्नु। यत्तिकै छोडिदिनु भयो भने त फेरि म त तर होइन, राम्रो राम्रो भइरहेछ त होइन। यताबाट फर्काउनु कि यताबाट फर्काउनु कि होइन, यसरी उठाउनु कि जेल लगाएर कि खोटो लगाएर हो। हजुर आँखा चिम्लिनु पर्यो क्या गाइस, किनकि आँखामा पस्दो रहेछ नि त। ल है ल, जति हेऱ्यो त्यति ह्यान्डसम बन्दैछु है म। यो मिसिनमा ब्याट्री सिद्धिएर होइन चार्ज गर्न लगेको छ। पर्तिर फेरि टिकटकमा पुरा व्यस्त छ नि। टिकटक हेर्दै रमाइलो गर्दैछन् पर्तिर चाहिँ। हजुर के अरे अझै हेर्नु हुनु भयो अरे, अलिअलि हेर्नु हुने भयो भन्दैछ त साथीहरूले। म कहिले चाहिँ अग्ली थिएँ र होइन, ह्यान्डसम त छु रे क्या। राम्रो यता हेर्नु त, मेरो कपाल तपाईँको भन्दा छोटो भयो नि। तपाईँकै काट्ने हो, पापाले काटिदिनुहुन्छ तपाईँको पनि। ल ल ल गाइस, मिसिन आयो चार्ज भएर। फेरि अब छाटकाट गर्नुपर्छ भएछ नि, त्यही भएर चल्यो त। अब चाहिँ करिब करिब सिद्धिनु लायक छ। खडे होला है, खडे मेरो फेरि नयाँ, फेरि ठाउँको ठाउँ नयाँ दिनु होला, फेरि अर्को स्टाइल हो। ल ल, सानो छ नि त मेरो टाउको, त्यही भएर पछाडि दाजु बसेको, दाजुको टाउको मेरो भन्दा ठुलो देखिरहेको क्या पछाडि बसेको। ए दाजु कहाँ गयो? मेरो कपालको फेरि स्टाइल अर्को बन्दैछ है, हेर्नुहोस् है त, हेर्नुहोस् अघि यताबाट अहिले यताबाट छाडकाड हुँदैछ मेरो कपाललाई। नरेन रुम्दाले अब बजाइ हान्छ हुन्छ, किनकि धरो धरो भाइले काटेको कपाल हो नि त, नहोस् पनि कसरी। आँखा जोगाइदियो है, करेला सरेला जोगाइदियो हो है बहिनी, ह्यान्डसम देखे अब बहिनी। ल ठिक छ ठिक छ। है अहिले त झुसे न झुसे थिएँ रे, अहिले चाहिँ ल अब ह्यान्डसम हुँदैछु रे।
अब उठाए पनि हुन्छ हैन जेल लाएर उठाए पनि हुन्छ यता पढ्नै नि हुन्छ दामी भएन छ कपाल ओ मेसिन चाडो ल्याओ मेरो कपाललाई अब छाडकाड गर्नु पर्यो क्या ल बजै साच्चै एन्डिङ हुँदैछ ल सम्माउने काम हुँदैछ अब चाहिँ मेरो कपाललाई पूर्ण रूप दिदै हुनुहुन्छ कपाल काट्नु पनि सिद्धियो ल हाम्रो हजमलाई धेरै धेरै धन्यवाद है तपाईँलाई त्यो लकडाउनको बेला पनि कपाल काटिदिनु भयो हामी दुईजनाको कपाल काट्यो क्या हामी दाजु बहिनीको कस्तो छ गाइजहरू ल कमेन्ट गर्नुहोस् एकचोटि ऐना हेर्नु जाउँ न ल यार भाइ म ऐनै रहेन छ नि त ल भाइ कस्तो छ हो अहिले त रोगै लागेको जस्तो रे ल अहिले चाहिँ ठिक रहेछ होइन ल त अहिलेसम्म मेरो यो कपाल काटेको भ्लग हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद र फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर म आउनेछु मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला यति भन्दै म बिदा चाहन्छु स्टे सेफ स्टे पोजिटिभ स्टे हेल्दी बाई बाई